र यतिखेर अस्पतालले पोस्टमार्टमको रिपोर्ट पनि दिइसकेको अवस्था छ, प्रहरीले सार्वजनिक गरिसकेको अवस्था पनि हो, जहाँ चाहिँ बलात्कार नभएको भनेर पुष्टि गरिएको छ। अन्य अरू प्रमाणहरू पनि सङ्कलन गर्दै त्यसमा अनुसन्धान अगाडि बढाइरहेको प्रहरी प्रशासनले जानकारी पनि दिएको छ। हामी यसै विषयमा केन्द्रित हुन्छौँ र हामीसँग कुराकानी गर्नको लागि अन्यायको विरुद्ध आफ्नो दरखर आवाज प्रस्तुत गर्दै आउनुभएका मिसन नेपालका संस्थापक अध्यक्ष पूर्व डिएसपी केपी शर्मा पनि स्वागत छ। धन्यवाद। जय जननी जय माता। अब जुन तरिकाले भनौँ न छोटो समयमै देश विदेश अथवा धेरै ठाउँबाट चाहिँ सलिनाको न्यायको लागि आवाजहरू उठिरहेका थिए होइन, तर यतिखेर अस्पतालले जुन पोस्टमार्टम रिपोर्ट दियो जहाँ चाहिँ बलात्कार नभएको भनेर पुष्टि गरिसके पछाडि अलिकति सञ्जाल निराश बनेको हो कि भन्ने प्रसङ्ग रहन्छ क्या, तपाईँले कसरी हेर्नुहुन्छ? यो के छ भन्दाखेरि अब एउटा बालबालिकाहरू होइन यो होस्टेलमा होइन आत्महत्या गर्नु, सुसाइड गर्नु होइन, यस्ता घटनाहरूले पक्कै पनि राम्रो सन्देश दिँदैन यो सामाजिक रूपमा होइन। अब तपाईँको चाहिँ नि अभिभावकको रूपमा राज्यकै परिस्थितिमा पनि बालबालिका सुरक्षित हुनुपर्छ। यस्ता चाहिँ नि घटनाले चाहिँ समाजमा नकारात्मक मतलब के हुन्छ घटनाहरू बढ्दै जान्छन् भन्ने हिसाब किताबमा हामीले पनि पीडितका बाबुआमाको रोदन र परिस्थितिलाई मध्यनजर राखेर राज्यलाई खबरदारी गरेकै अवस्था हो। तथापि राज्य त चाहिँ के छ भन्दाखेरि हेर्नु सुसङ्गठित राज्य हो। अब यसको मूलतः अनुसन्धान गर्ने प्रहरी हो। अब प्रहरीबाट अनुसन्धानमा रहेको अवस्थामा अब चाहिँ दुधको दुध पानीको पानी अनुसन्धान होस् भनेर चाहिँ भनौँ पीडित पक्षबाट आवाज उठाउनु, भनौँ दबाब दिनु, ध्यानाकर्षण गराउनुलाई चाहिँ नेगेटिभ रूपमा जानु हुँदैन। तथापि अब मैले पहिले नै बोल्दै आएको कुरा हो, प्रहरी अनुसन्धानमा छ होइन। अब त्यहाँ पनि चाहिँ एउटा कन्ट्रोभर्सी चाहिँ डेभलप भयो बिचमा चाहिँ के भन्दा भन्ने हिसाबमा चाहिँ टिचिङमासम्म ल्याएर अनुसन्धानको क्रममा मैले पहिले भनेको घटनास्थल प्रकृतिका कुराहरू, लास जाँचका प्रकृतिका कुराहरू, तपाईँको चाहिँ पोस्टमार्टम रिपोर्टका कुराहरूले योलाई पोस्ट जस्टिफाई गर्छ। यो सुसाइड हो या चाहिँ के भन्दाखेरि मर्डर हो होइन, यो कर्तव्य हो या भवितव्य हो, आत्महत्या हो भन्ने कुरालाई हामीले चिरफार गर्दै आएको अवस्था हो। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ नि नेपालको वान अफ द टप लेबोरेटरी रहेको चाहिँ टिचिङ अस्पतालमा होइन एउटा चाहिँ नि एउटा अब्बल तरिकाको चाहिँ त्यहाँ भनौँ पोस्टमार्टम पनि हुन्छ र त्यसैले चाहिँ के भन्दा यो पोस्टमार्टममा संलग्न भएका चिकित्सकहरूबाट जुन एउटा रिपोर्ट आयो होइन यो चाहिँ के भन्दा सुसाइड हो अथवा आत्महत्या हो भन्ने कुरो आएपछि यसलाई चाहिँ केलाई सबैले सम्मान गर्नुपर्दछ। हेर्नुहोस्, तथापि त्यसमा अब पीडितले आफ्नो बच्चालाई त्यो अवस्थामा भएको अवस्थामा यो कुराहरूलाई बाहिर आवाज निकाल्नु बोल्नुमा त्यति भनौँ त्यसलाई हामीले चाहिँ नकार्न पनि मिल्दैन। एकाको बच्चा आवेश र आक्रोश जन्मिन्छ। हेर्नुहोस्, किन भन्दा आफूले पढाउन राखेको छोराछोरीलाई यस्तो खालको घटनाहरू चाहिँ चाहे भनौँ आत्महत्या होस् होइन, यो घटनालाई पीडित पक्षले कमसेकम के हुन्छ उसलाई चाहिँ पीडा भएकै हुन्छ र त्यो कुराहरू समाजमा कोही बोलिदियोस् या हाम्रो चाहिँ वास्तविक दुधको दुध पानीको पानी न्याय होस् भनेर जो सामाजिक सञ्जालमा यी कुराहरू आएका छन् ती कुराहरूलाई पनि अब राज्यले त्यति के त भन्दा गम्भीरताका पूर्वक लिनुभन्दा पनि एउटा आवेश पनि हो, पीडा पनि हो। त्यो पक्ष जसको चाहिँ छोरी चाहिँ भनौँ आत्महत्या गरेर चाहिँ मृत्यु भएको छ त्यो पीडामा भावावेशका कुराहरूलाई पीडित पक्षले न्याय दिनुपर्छ भन्ने कुराहरूमा आवाज उठाउनुलाई असान्दर्भिक भन्न मिल्दैन। अब तथापि चाहिँ के त भन्दा राज्यको प्रहरी प्रशासनले विगतमा भनौँ ठुल्ठुला चाहिँ अपराध अनुसन्धानका कुराहरू, मिर्जा दिलसादका कुराहरू, रानीबाडी हत्याका कुराहरू, भनौँ जोन के अरे फादर ग्याफ्नेका कुराहरू होइन र चाहिँ या विभिन्न चाहिँ जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई विदेश समेतबाट गएर चाहिँ इन्टरपोलको माध्यमबाट नेपाल प्रहरीले आफ्नो कर्तव्य दायित्व निर्वाह गरेको पक्कै पनि हो, गर्छ पनि। र यस मानेमा नेपाल प्रहरीले यस्ता सेन्सिटिभ घटनामा कुनै राजनीतिक हस्तक्षेप दबाव प्रभावमा चाहिँ पर्दैन, किन हाम्रो त इतिहासले पनि बताउँछ। अब चाहिँ के भन्दा यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। अब यहाँ चाहिँ पीडितको कुरा के आयो भन्दा अब आजकै भोलि नै न्याय हुन्छ भन्ने कुरामा अलिकति चाहिँ के भन्दा अगाडि बढेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के हुन्छ भन्दाखेरि यसमा हेर्नुहोस्, अब जाहेरी दरखास्तका कुरा आउँछन्, घटनास्थलका कुरा आउँछन्, त्यहाँ भनौँ हरेक कुराको ल्याब टेस्टका कुरा आउँछन्। अब सुसाइड नोटिस फेला परेको कुराहरू ल्याबमा गएर चाहिँ ती चाहिँ सालिना
नयाँ नानीको त ह्यान्डराइटिङ त हो कि होइन भन्ने कुरा पनि ल्याब परीक्षण हुन्छ। प्रहरीले चाहिँ क्रमशः अनुसन्धानका प्रक्रियालाई अगाडि बढाएको अवस्था पनि विद्यमान छ र अहिले प्रहरीप्रति दोषारोपण गर्नु, अब राज्यले चाहिँ न्यायालयप्रति दोषारोपण गर्नु अथवा प्रहरीले चाहिँ भनौँ यस्ता घटनालाई अतिरञ्जित गर्छ भनेर चाहिँ जुन कुराहरू आउनु यो आफैमा गलत पनि हो। तथापि हिजोको दिनसम्म भनौँ न जब यो रिपोर्ट नआउँदासम्म न्यायको लागि अगाडि बढ्नुपर्छ, न्याय होस् भन्ने कुरामा जो कहिले पनि के भन्दा त्यसमा बोल्नु कुनै यो नार्सङ्गिक अधिकार पनि हो, बोल्नु पनि पर्छ। दबाब थिएन भने यो हिसाबले अनुसन्धान पनि अगाडि बढ्दैन थियो कि भन्ने त्यो पनि अवस्था आउन सक्छ। यो हामीले के त भन्दाखेरि नेपाल प्रहरी सक्षम छ, दक्षिण एसियाकी अब्बल प्रहरी हो। नेपाली प्रहरीलाई साधन सम्पन्न बनाएर त्यसले प्राविधिक चाहिँ टेक्नोलोजीमा विकास गरेर साधन संयन्त्र सवारी साधन इभेन चाहिँ नेपाल प्रहरीले चाहिँ दुर्गम मतलब तत्काल घटनास्थलमा जानुपर्ने सिआइबी जाँदाखेरि त एउटा हेलिकप्टरको पनि आवश्यकता हुनुपर्छ। नेपाली सेनाको चाहिँ गोप्य एउटा चाहिँ शक्तिशाली अङ्गको चाहिँ हवाई अड्डा पनि छुट्टो छैन। तथापि चाहिँ सुरक्षा यन्त्रलाई राज्यले चाहिँ के भन्दाखेरि भनौँ जति सुसम्पन्न र सुदृढीकरण गर्नुपर्ने हो त्यो कुरा गरेको चाहिँ नगरेको यथार्थै पनि हो। तथापि चाहिँ के भन्दा यो दबाब भन्दा पनि प्रहरीले चाहिँ नियमित गर्ने कार्यक्रम हो नि, यो नियमित कार्यक्रम हो नि। त्यो चाहिँ नियमित चाहिँ आफ्नो कर्तव्य दायित्व अन्तर्गत आउने कुराहरू। त्यो हुनाले प्रहरीले चाहिँ अब जुन अब जाहेरी दरखास्तलाई अगाडि बढाएर अब त्यहाँको चाहिँ मान्छेहरूलाई बुझ्ने जान्नेदेखि लिएर अब चाहिँ जाहेरीकै आधारमा 3 जना मान्छेलाई पनि अनुसन्धान क्रममा लिएको अवस्था पनि छ होइन। प्रहरीले चाहिँ भनौँ पीडितको चाहिँ आशयलाई पनि नबुझेको त भन्न मिल्दैन। तथापि चाहिँ के भन्दा निर्दोष मान्छेलाई दोषी भनेर चाहिँ नि हामीले चाहिँ एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार व्यक्तित्वले चाहिँ अब चाहिँ पोस्टमार्टमको रिपोर्ट आइसकेपछि पनि राज्यबाट गल्ती भयो, पोस्टमार्टम गलत छ अथवा प्रहरीले अनुसन्धान गरेन भनेर भन्नु चाहिँ यो अर्थपूर्ण हुँदैन। यतिखेर सञ्जालले उठाएको प्रश्नहरू अब एक किसिमको अस्पतालको रिपोर्टले त आत्महत्या हो भनिसक्यो होइन, हत्या भएको होइन भनेर एउटा अनुसन्धानको बाटो अगाडि आइसकेको अवस्था छ। तर पनि सञ्जालले उठाएको प्रश्नमा ती अबोध बालिकाले भनौँ न त्यो सम्म रोज्नु अथवा आत्महत्या गर्नेसम्म रोज्नुको पछाडि कसैले कसैको केही हात अथवा कसैबाट पीडा अथवा यसमा हेर्नुहोस् यसमा के हुन्छ यो तपाईँको प्रश्न सत्य हो। हामी सत्य बोल्नुपर्छ, प्रष्ट बोल्नुपर्छ। समाजलाई दिग्भ्रमित गर्ने कुराहरू सामाजिक सञ्जालमा समाजका चाहिँ कलिला बालबालिकामा नकारात्मक असर पर्ने कुराहरू भन्नेबाट चाहिँ वक्ताले पनि बोल्नु हुँदैन भने यो मिडिया जगतले पनि आफ्नो अनुशासन मर्यादा आचरणलाई पनि समाजलाई भ्रमित भन्दा पनि समाजलाई सुयोग्य अनुशासित र मर्यादित बनाउनको लागि मिडिया कर्मीको पनि अत्यन्त ठुलो भनौँ भूमिका रहन्छ। किन अगर देशको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैन भनेर कसम खान्छ भने भ्रष्टाचार शून्यमा जान्छ। हेर्नुहोस् त्यो यथार्थै हो। त्यो उनीहरूले चाहिँ के त भन्दा सबै पाटोको एउटा भूमिका छ। जस्तै अब यहाँ के हो भन्दा हामीले सत्य बोल्नुपर्छ। जस्तै हिजोको दिनमा पीडितको रोदन त्यो आँखा वेदनालाई चाहिँ राज्यले चाहिँ नजर नगरोस् है भनेर हामीले खबरदारी गरेकै हो होइन। तथापि अब चाहिँ के त भन्दाखेरि जब चाहिँ एउटा चाहिँ भाइटल पार्ट अफ द इन्भेस्टिगेसन भनेको पोस्टमार्टम हो। पोस्टमार्टमबाट दिस इज अलरेडी सुसाइड भन्ने आइसकेपछि अब यसमा हामीले तर्क वितर्क गर्नुपर्ने आवश्यकता छैन। अब जस्टिफाई गर्नको लागि अब तपाईँको कुरामा प्रश्नलाई म उत्तर दिन्छु। अब के भन्दा यो दुरुत्साहन कसले गर्यो, दुरुत्साहनको पक्षलाई हेर्ने हो भने ती बालिकाको चाहिँ के भन्दा पारिवारिक संरचना नमिलेको अवस्था छ। आमा चाहिँ दुबईमा बस्नु भएको छ, बुवा चाहिँ काठमाडौँ बस्नु भएको छ। एउटा माओली होइन हजुरआमाको आश्रयमा कहिलेकाहीँ बिदामा जाँदा ती बच्चीलाई पढ्नको लागि चाहिँ होइन शिशु एकता निकेतन चाहिँ भनौँ विद्यालयमा भर्ना गरिएको छ, आजकलमा क्लासमा पढ्दैछन् होइन। भनेपछि एउटा पारिवारिक गार्जियनसिपको चाहिँ अभाव पनि देखियो, त्यहाँ एक्लोपना पनि महसुस भयो। अथवा त्यहाँ अब उनलाई विभिन्न खालको के भन्छ जबसम्म मान्छे पारिवारिक तोडफोड हुन्छ अथवा पारिवारिक छिन्न भिन्नता हुन्छ, बाउ एकातिर हुन्छ आमा एकातिर हुन्छ भने त्यसको पीडा कसले भोग्छ भन्दा त्यो बालकले भोग्छ, त्यो परिवारले भोग्छ। त्यसले गर्दाखेरि त्यो खालको परिस्थितिमा चाहिँ उनलाई त्यहाँसम्म हुनको बाध्य कसले गरायो भन्ने तर्फ पनि प्रहरी अनुसन्धान केन्द्रित हुन्छ। हेर्नुहोस् किन भन्दा तिनी मर्न अथवा झुन्डिएर मर्न बाध्य किन भयो, कसबाट भयो भन्ने कुराहरू पनि प्रहरीले चाहिँ अनुसन्धान गर्छ नि। हेर्नुहोस् उनले लेखेको सुसाइड नोटिसलाई पनि ल्याबमा पठाइएको छ भनौँ टेस्टको लागि, उनीले हो कि होइन भन्नेमा प्रहरीले चाहिँ कुनै यस्तो पार्टमा कुनै पनि प्रकारको कम्प्रोमाइज मुलाइजा राजनीतिक आवरण हुँदैन। तथापि भाइटल काण्डमा त राज्यबाट त्रुटि भएकै छन्। सुनकाण्ड, ललिता निवास काण्ड होइन, ओम्नी काण्ड काण्ड छन् नि त, त्यसमा त राज्यका संयन्त्रबाट दोषी व्यक्ति काण्ड छुट्यो। यो त एउटा के भन्दा भनौँ आत्महत्या हो। अब यो जीवन त पाइँदैन, जीवन त गयो। यो विषयमा हुन त नेपाल प्रहरीले पनि निष्पक्ष रूपमा छानबिन गर्ला, किनभने
नेपालका उच्च ओहदामा भएका राजनैतिक दलका व्यक्तिहरूले पनि निष्पक्ष छानबिन गर्नुपर्छ भनेर आवाज उठाइसकेको अवस्था छ। देश विदेशबाट पनि यो विषयलाई आवाज उठाए। तर प्रसङ्गगत हिसाबले हेर्दै जाँदा नि अब जुन किसिमले एउटा दाग लाग्यो स्कुलमाथि अथवा होस्टलमाथि, ती चाहिँ नै प्रिन्सिपल, भाइस प्रिन्सिपल, वार्डेनमाथि त एक किसिमको त दाग लाग्यो नि। यो दाग त मेटिएला होइन। यस्तो हो, प्रहरीले अनुसन्धानमा लिँदैमा किटानी जारी पर्दैमा त्यो दोषी हुँदैन। किन हुन्छ भन्दाखेरि अनुसन्धानको पाटोले दोषी भए चाहिँ प्रमाणसहित होइन, प्रमाणको सामान्य तर्कले त काम गर्दैन नि। अब प्रमाणले चाहिँ कि प्रमाण भनेकै नि हुन् यस्ता चाहिँ नि जघन्य अपराध भनौँ, आत्महत्या भनौँ, भवितव्य भनौँ, अथवा विष खाएर चाहिँ मरेका भनौँ, झुन्डेर मरेका भनौँ, हाम फालेर मरेका भनौँ होइन, अथवा भवितव्यका कुराहरूबाट आएकोलाई पनि प्रहरीले स्वतः अनुसन्धान गर्छ। यो त फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले अनुसन्धान गर्ने पाटो त विद्यमान कानुनले चाहिँ कार्यान्वयन गर्न अधिकार दिएको अवस्था हो। तथापि चाहिँ के भन्दा उहाँहरूले चाहिँ एउटा जिम्मेवारी मान्छे भन्थ्यो, एउटा त्यहाँको प्रिन्सिपल, भाइस प्रिन्सिपल, वार्डेन भनेको जिम्मेवार व्यक्ति हुन्। जिम्मेवार व्यक्तिले एउटी बालिकाको अल अफ सर्टेन चाहिँ उनलाई झुन्डिएर मर्न बाध्य हुनु पछाडिको पनि एउटा काउन्सिलेसन, अब्जर्भेसन होइन, उनका क्रियाकलापलाई पनि त्यो भने एउटा गार्जियनसिपको भूमिका त रहनै पर्छ। हेर्नुहोस् होइन, त्यसमा उहाँहरूलाई थुन्दैमा, उहाँहरूलाई अनुसन्धानमा ल्याउँदैमा उहाँको दाग र चाहिँ के भन्दा दाग र चाहिँ बेदागको कुरो होइन। इन्भेस्टिगेसनबाट उहाँले चाहिँ क्लियर चिट पाएपछि त्यो पनि त के भन्दाखेरि एउटा भविष्यमा आउने चाहिँ भनौँ कलङ्कको कुरा कतिबाट चाहिँ कानुनले चाहिँ बाट त्रुटि नदेखाए पनि कसैबाट भन्ने कुरामा त उहाँ त अनुसन्धानमा परेर क्लिन भइसकेपछि त उहाँको छवि नराम्रो हुने कुरो होइन। विद्यालयको व्यवस्थापन भनौँ सम्पादन पक्षलाई र चाहिँ बालबालिकाको चाहिँ मनोवैज्ञानिक स्टडी पनि त गर्नु पर्यो। किन कसैको छोरी गुमेको छ, कसैको काख रित्तिएको छ। तर के भने स्कुलमा 10 to 5 गएर पढ्नेको चाहिँ के हुन्छ भन्दा त्यो जिम्मेवारी हुन्छ भने अघि पछिको चाहिँ घरको जिम्मेवारी हुन्छ। यसमा जब आफ्नो बाबुआमाले ठिक छ भाइ बहिनीको चाहिँ बिचमा डिभोर्स भएको अवस्था छ, पारिवारिक सन्तुलन विखण्डन भएको छ, सामाजिक विखण्डन भएको छ होइन, बाबु एकातिर भएको अवस्था, आमातिर भएको अवस्था, त्यो छोरीलाई त कम्तीमा भनौँ मानसिक टर्चर त नभएको त भन्न मिल्छ। त्यो उनीहरूले त्यस्तो कुरालाई पनि भनौँ यो होस्टेलमा रहेका विशेषतः छात्राहरूलाई त्यहाँको चाहिँ के भन्दा भनौँ वार्डेन भनौँ अथवा प्रिन्सिपल भनौँ व्यवस्थापकहरूले बेला बेलामा काउन्सिलिङ गर्नुपर्छ। यो नानी हो तिमीलाई के समस्या छ कि घर परिवार समस्या छ कि अभाव छ कि तनाव छ, फिस तिरिया छ कि छैन, यावत कुराहरूलाई पनि व्यवहारिक र नैतिक ज्ञान पनि त दिनु पर्यो नि। त्यो बच्चालाई लगेर भर्ना गरेर चाहिँ यसरी चाहिँ बच्चा चाहिँ एउटा डिप्रेसनमा आएर एउटा कलिलो चाहिँ उमेरको चाहिँ केही गरौँला भन्ने बालिकाले चाहिँ आफै चाहिँ पासो लाएर झुन्डेर मर्ने अवस्था आउँछ भने त्यसमा जवाबदेहिता भन्ने त त्यसमा कसको हुन्छ भन्दाखेरि एक त परिवारको हुन्छ, दोस्रो जवाबदेहिता भनेको त सबै जिम्मा दिएपछि त होस्टेलको त्यहाँको व्यवस्थापन हुन्छ नि। किन उहाँ त्यो बच्चीलाई योसम्मको घटनामा दुरुत्साहित गर्ने पात्र र पद्धति के हुन् त्यो तर्फ पनि प्रहरीले अनुसन्धान गर्छ। अर्को पाठ के छ भन्दाखेरि ठिक छ अनुसन्धानको पाटोमा विविध खालका पाटाहरू हुन्छन्। यहाँ त के भइदियो भने अब आजै चाहिँ नि के भइदियो भन्दा भ्याङ्गिङ भयो, अब भोलि नै न्याय चाहियो भन्ने कुरामा त के हुन्छ त्यसमा प्रमाण कलेक्सन गर्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो, अब पोस्टमार्टमका रिपोर्टलाई वेट गर्नु पर्यो, घटनास्थलको अध्ययन गर्नु पर्यो, त्यहाँका चाहिँ व्यवहारिक पक्ष अथवा वार्डेनदेखि लिएर अब यसको चाहिँ के भन्छ छेउछाउमा बस्ने साथी सङ्गतिमा केमा टर्चर थियो, केमा कराउँथी अथवा केमा उनलाई असन्तुष्टि थियो भन्ने कुराहरू त बच्चा त 8 क्लास पढ्ने बच्चाको तिनीहरू समकक्षी साथीहरूले पनि यिनलाई यस्तो हुन्थ्यो, यी खालको कुराहरू त इन्भेस्टिगेसनको पार्टमा आउँछ नि। तर चाहिँ के त भन्दाखेरि उनलाई चाहिँ यस्तो गराउन दुरुत्साहित कसले गर्यो भन्ने प्रश्न चाहिँ यो अहम प्रश्न पनि हो। यसमा आन्दोलन अब भनौँ गरेर अर्थ होइन। किन भन्दा हामीले त सरकारलाई विश्वास गर्नु पर्यो, प्रहरीलाई विश्वास गर्नु पर्यो, जसले जिम्मा ल्याएको छ, अदालतलाई विश्वास गर्नु पर्यो। न्याय मरेको देश त छैन नि। तथापि चाहिँ के भन्दा हिजोका दिनसम्म न्यायको लागि बोल्नु, पीडा पोख्नु, आक्रोश देखाउनु ती पीडित पक्षको त्यो स्वाभाविक प्रक्रिया, यसलाई स्वाभाविक प्रक्रिया प्रतिशोध र चाहिँ के भन्दा रिसिभी र चाहिँ उमा आउने कुरो होइन। अब तथापि चाहिँ के भन्दा 5जना डक्टरले चाहिँ रिपोर्टिङ सारातिर चिरफार भन्नुहुन्छ, पोस्टमार्टम भनेको त तपाईँ चिरफारै गर्ने हो त सबै हरेक कुराहरू हेरेर के भएको होइन, वाट इज द कज अफ डेथ होइन भन्ने कुराहरूलाई हेरेर जानेर सबै चाहिँ चिकित्सकहरूबाट आएको भन्ने टिप्पण गर्ने कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ के भन्दा अब ड्यु टु जाने यो डेथ के भयो ड्यु टु ह्याङ्गिङ भन्ने कुरा आइसकेपछि अर्को पार्ट के छ भन्नुहुन्छ भने त्यसैमा पनि अब केही कतै भनौँ खाद्यान्नको फुड पोइजन भएको छ कि अथवा केही त्यस्ता कुराहरू पदार्थहरू चाहिँ भनौँ खाएको अवस्था छ कि होइन, त्यो कुराहरूलाई चाहिँ अझै जस्टिफाई गर्ने एउटा पाटो के छ भन्दा भिसा र छेर। त्यो
त्यो भिसेर पनि के हुन्छ भन्दा प्रहरीको चाहिँ विधि विज्ञान प्रयोगशाला सामाकोशीमा हुन्छ। प्रहरीमा चाहिँ आएको चाहिँ अनुसन्धानको पाटोमा यस्ता चाहिँ घटनाहरूलाई प्रहरीले चाहिँ राजनैतिक आडमा होइन, हुन त हेर्नु विगतमा हेर्ने भने प्रहरीले चाहिँ निर्मला पन्तको चाहिँ अनुसन्धान क्लियर गरे हो हेर्नुहोस्, तर त्योमा राजनीतिक चाहिँ केही गन्धहरू देखिए। विभिन्न काण्डहरूमा चाहिँ प्रहरीले मरी अनुसन्धान गर्छ, दिनरात चाहिँ सुविधा छैन, भत्ता छैन, तलब छैन, भनौँ सुसम्पन्नता नभए पनि आफ्नो दायित्व निर्वाह गरिरहेको हुन्छ, तर मरी हत्या गरेर अहोरात्र खटेर अनुसन्धान गर्छ। अब त्यसले फाइल ल्याएर कहिले मुद्दा चल्दैन भन्छ, कहिले यो हुँदैन भन्छ, बेकारको त्यो दुःख गरेर ठुल्ठुला नायकीहरूलाई के हुन्छ उन्मुक्त राजनीतिकबाट हिसाबमा त भएको अवस्था पक्कै पनि हो। भनेपछि यो विषयमा पनि राजनीतिक नघुस अझै पनि अनुसन्धानका पाटाहरू अगाडि गएका छन्, अगाडि बढिरहेको अवस्था छ। यथार्थ आओस्, कारबाही होस् भन्ने एवाए मैले के भन्छु भन्दा पीडितजनलाई मैले पनि भेट्या हो होइन, उहाँको चाहिँ रोदन, उहाँको पीडा होइन, त्यो चाहिँ बेहोसीपनलाई पनि हामीले एउटा मलमपट्टि लाउने काम गरेकै हो होइन, राज्यलाई खबरदारी गरेकै हो। तथापि एउटा जिम्मेवारी व्यक्तिले बोल्नुपर्ने के छ भन्दा अब अनुसन्धानको पाटोबाट सुसाइडको चाहिँ डिक्लेरेसन भइसकेपछि अब चाहिँ निष्पक्ष छानबिन होस् र हामी त्यसको प्रतीक्षामा छौँ होइन, के कस्तो कुराहरूलाई हाम्रो पीडामा मलम लाउने काम होस् होइन, सत्य तथ्य अनुसन्धान होस् होइन। किन भन्दा पोस्टमार्टम रिपोर्ट आउँदैमा सबै कुरा चाहिँ सबै सिद्धियो भन्नु मिल्दैन, यो त अन्डर इन्भेस्टिगेसन त जारी छ नि त। प्रहरी संवेदनशील भएर अगाडि बढेको छ। यसमा चाहिँ प्रहरी प्रमुखको निर्देशन छ, त्यहाँको प्रदेश प्रमुखको निर्देशन छ र त्यहाँ स्वयं चाहिँ के भन्दा घटनास्थल त चितवन हो होइन, तर यो कन्ट्रोभर्सी भएर त्यस्तो खालको देखिएको भए होइन, यो चाहिँ ड्यु टु मर्डर चाहिँ हो भन्ने कुरा आएको भए त सिआइबीलाई पनि ह्यान्डओभर गरिदिनुहोस्, किन भन्दाखेरि त्यहाँ विवाद भयो भन्ने कुरा त हामीले गरेका थियौँ। तथापि त्यो खालको चाहिँ घटना प्रकृति र चाहिँ पोस्टमार्टमले नदेखाइसकेपछि पीडितहरूले पनि के भन्दा सही सत्य निरूपण, किन भन्दाखेरि एउटा चाहिँ हुलको भरमा भाषणको भरमा हुलको भरमा चाहिँ के भन्दा निरपराध मान्छेलाई चाहिँ अपराधी बनाउनु त भएन नि। अन्तर्राष्ट्रिय कानुन र लले के भन्छ भन्दा 100 जना अपराधी छुटुन्, तर चाहिँ के त भन्दाखेरि 1 जना निरपराधी व्यक्तिले कानुनी कठघरामा पर्न नपरोस् भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सिद्धान्त पनि हो। प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरेको छ, यसमा अनुसन्धानका पाटा अझै बाँकी छन् होइन, स्टार्टिङ छ 24-25 दिनसम्म, अहिले त 5-7 दिनको कुरा नै आयो। 24-25 दिनसम्म अनुसन्धानका पाटाहरू हुन्छन्। त्यो अनुसन्धानमा केही त्रुटि कमजोरी कति देख्यो भने त प्रहरीले त हरेक एङ्गलबाट अनुसन्धान गर्छ नि, बरु यसमा बुझेका जानेका कुराहरूलाई प्रहरीले अनुसन्धानमा सहयोग गर्नु चाहिँ सम्बन्धित चाहिँ भनौँ सरकारवाला र चाहिँ के भन्दा भनौँ यस्ता घटना नदोहोरिने खालको परिस्थितिमा जो शुभचिन्तक हुनुहुन्छ उहाँले अहिले यो अनुसन्धानलाई खलबलाउने भन्दा पनि अनुसन्धानलाई प्रमाण पुग्ने साथ समर्थन गरेर प्रहरीलाई चाहिँ के अनुसन्धानको पाटोमा सहयोग गर्न म चाहिँ सबैलाई अपिल पनि गर्न चाहन्छु। यो विषय भनौँ न एक किसिमले अस्पतालको रिपोर्ट आइसके पछाडि लगभग सेलाइसकेको अवस्था पनि देखिन्छ। हुन त अझै कानुनी पाटाहरू छन्, अझै अनुसन्धानका पाटाहरू छन्, निष्पक्ष छानबिन होस् भन्ने कुरा पनि छ होइन। नाबालिकाको चाहिँ एउटा हार्दिक श्रद्धाञ्जली पनि हामी व्यक्त गर्छौँ। अब परिवारमा पनि एउटा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने पनि हाम्रो कामना छ। उहाँहरूले भनेका कुराहरू सुन्दा र त्यो भनौँ न एउटा त्यहाँको वस्तुस्थिति देख्दाखेरि आत्महत्या नभई हत्या हो भन्ने किसिमको एउटा शङ्का गर्न हामी अन्त्यमा छौँ। अब यो विषयमा हामी धेरै नबोलौँ, यसको सत्य तथ्य यथार्थ बाहिर आओस्। सबैजनाले पहल गर्नु भएको छ, देश विदेशबाट न्यायको लागि आवाज उठाउनु भएको छ, अझै अनुसन्धानहरू छन्। अब एउटा प्रसङ्ग के रहेको छ भने आफ्नो बच्चा बच्चीको भविष्यको लागि, भविष्य बनाउनको लागि यहाँबाट विभिन्न देशमा गएर अर्काको देशमा दुःख गरेर आफ्नो छोराछोरीको भविष्य बनाइरहेका छन्, जहाँ एउटा होस्टल नै सबै आफ्नो घर हो भन्ने हिसाबले उनीहरूले आफ्ना छोराछोरी त्यहाँ राखेका छन्। ती व्यक्तिहरू यति चिन्तित भएका थिए जहाँ चाहिँ होस्टलभित्रै नाबालिका बलात्कृत हुन्छन्, हत्या हुन्छ भन्ने प्रसङ्गले उनीहरू सुत्न सकेका थिएन। ती व्यक्तिहरूले होइन, वास्तवमा चाहिँ देश तथा विदेशमा रहनुहुने चाहिँ आफ्ना सन्तानहरूलाई होस्टेलको त्यो एउटा मन्दिरमा होइन, विद्याको मन्दिरमा छोडेर चाहिँ एउटा आफ्नो बच्चा बच्चीलाई चाहिँ एउटा गुरुजनको होइन उमा जिम्मा दिएर गएको अवस्थामा यो खालको घटनाले अवश्य पनि के भन्छ मान्छेमा सशङ्कित होइन एउटा त दुःखद पीडाको अनुभूति हुनु स्वाभाविकै हो। तथापि हामीले राज्यलाई खबरदारी गरेका छौँ, हरेक नेपालमा रहेका बोर्डिङ स्कुलहरू छात्रावासहरूलाई अनुगमन गरेर अब चाहिँ विद्यालयका छात्राहरूलाई एउटा प्रशिक्षण अनुगमन कानुनी भनौँ के भन्दाखेरि तपाईँको चाहिँ सचेतना अभियान होइन र चाहिँ के भन्दा किताबी किरो मात्र नभएर चाहिँ व्यावहारिक र कानुनी ज्ञान
दिएर उनलाई चाहिँ परेका पीडाहरूलाई प्रत्यक्ष एउटा के भन्दा सार्वजनिक संवाद अथवा गोप्य संवाद गरेर तिनको चाहिँ मनस्पटलमा चाहिँ ऊर्जा शक्ति होइन दिने काममा चाहिँ राज्यको चाहिँ नेतृत्व जनप्रतिनिधि र नेपाल प्रहरी पनि लागोस् भन्ने शुभकामना दिन चाहन्छु र साथै विदेशमा रहनुभएका व्यक्तित्व र नेतृत्व पनि अब आफ्ना नानीहरूको बारेमा होइन फोनबाट होइन के छ कसो छ अभाव तनावका कुराहरू लाई पनि त्यहाँको चाहिँ जिम्मेवार पक्षसँग चाहिँ फोन संवाद गरेर चाहिँ भनौँ एउटा आफ्नो नानी बाबुको बारेमा बुझ्न यो घटनाले बाध्य बनाएको पनि छ। यसैमा चाहिँ के भन्दा अनुसन्धान पुरा भएको छैन। यो अनुसन्धान पुरा हुन अझै केही पाटा र बाटाहरू बाँकी छन्। प्रहरीले आफ्ना प्रमाण सबुत सङ्कलन गर्दैछ। प्रहरीमाथि हामीले विश्वास गर्नुपर्छ, किन भन्दा जतिखेर पनि अब प्रहरीलाई भएको विषय भनाउनु भएन। प्रहरी चाहिँ राज्यको सुरक्षात्मक अभिभावक हो। यस्ता घटनामा प्रहरीले मेरै चाहिँ कार्यकालमा कम्प्रोमाइज चाहिँ गर्दैन। अब त्योमा चाहिँ पीडितहरूको चाहिँ के भन्दा बाबुआमाको रोदन आँखाबाट आँसु आउने बेहोस हुने यावतले गर्दाखेरि हामीले पनि न्यायको लागि चाहिँ सरकारले चाहिँ यसलाई दरोरतले सत्य तथ्य चाहिँ छानबिन गरेर अगाडि ल्याओस् भन्ने कुरामा हामी अझै पनि अपिल गर्न चाहन्छौँ। अनुसन्धानको पाटो टुङ्गिएको अवस्था पनि छैन होइन, किन अनुसन्धान जारी छ। प्रहरी त्यति कमजोर छैन, किन भन्दा विश्वकै एउटा ऐतिहासिक सङ्गठनको रूपमा अनुसन्धानको पक्षमा अब्बल प्रहरी छ। प्रहरीमाथि हामीले विश्वास गर्नुपर्छ, प्रशासनमाथि विश्वास गर्नुपर्छ, वकिलमाथि विश्वास गर्नुपर्छ। एउटा के छ भन्दाखेरि सत्य तथ्य आउनुपर्छ। हामी न्यायको पक्षमा भ्रष्टाचारको विरुद्धमा भनौँ दण्डहीनताको अन्त्य र चाहिँ सुशासनको प्रतिभूति समानुपातिक कानुन र चाहिँ देशका यस्ता बालबालिकाको समुचित संरक्षण सम्वर्धन काउन्सिलिङ र चाहिँ के भन्दाखेरि अझै जिम्मेवार भएर होस्टेल व्यवसायी र गार्जेनहरूले पनि आफ्नो नानीहरूलाई आत्मबल बढाएर एउटा भविष्यका कर्णधारहरूलाई यस्तो खालको पीडाबाट यो त भनौँ एउटा चाहिँ भनौँ बालिका सरस्वतीको मन्दिरमा आफै चाहिँ बलि चढिने अवस्था चाहिँ नहोस्। राज्यले पनि एउटा काउन्सिलिङ अगाडि बढोस् र चाहिँ व्यवस्थापन पक्ष होस्टेलमा रहेका भनौँ नेपालभरि रहेका चाहिँ के भन्दा होस्टेलहरूको भनौँ सरकारवाला व्यक्तिहरूले यसबाट लेसन सिकेर यस्ता घटना हुन नदिन। फेरि के भन्दा व्यवहारिक सामाजिक र मनोवैज्ञानिक स्टडी गरेर यी चाहिँ कलिला बालबालिकाको सुरक्षा सम्मान र चाहिँ राष्ट्रलाई दिने योगदानप्रति पनि सबै संवेदनशील हुनुहुन सबैमा अपिल र अनुरोध गर्दै अब ती शालीन नानीको चाहिँ के भन्दा चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली र हार्दिक संवेदना यहाँकी लोकप्रिय मिडियाबाट टक्राउन चाहन्छु। यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृ।